Hello guys, है वेलकम टु द अनदर एपिसोड अफ PDS ब्लग्स है। आज चाहिँ हामी होइन हाम्रो काया फ्लाइटको एकदम म्यान हो होइन हस्बेन्डहरू चाहिँ हिजो एकदम बेसी काम गरेर होइन तिजको काम गरेर चाहिँ आज एकदम रिल्याक्स हुन्छ। हामी चाहिँ आज यामतिर जाँदैछ है। अनि टुडे आइम गोना सो यु है हामी इजरायलमा याम भनेको चाहिँ बिच कस्तो हुन्छ भनेर होइन। सो हामीसँग आज चाहिँ हामीसँग जोइन गर्नुभएको छ हाम्रो है हिजोको हाम्रो एचसेफ है अनुप दा होइन हाम्रो आशिष दा होइन अनि हाम्रो अर्को दा होइन बोकेट टप अन्त लेट्सी है यहाँ चाहिँ हाम्रो सेरुट पक्रिनुपर्छ। सेरुटमा पक्रेर चाहिँ हामी चाहिँ विल गो टुवर्ड्स बिच अनि तपाईँलाई देखाउँछु कस्तो छ भनेर। अब चाहिँ हामी होइन सेरुटबाट झर्ने जो चाहिँ अब सेरुट चाहिँ अब लोकल ट्याक्सीहरू जस्तो होइन। अनि अहिले जग्गा चाहिँ अहिले त जग्गा चेन्ज भएको छ है सेरुटको है चेन्ज भएछ। यहाँ रोक्थेन यहाँ रोक्थेन नि पहिला पानी यस्तो उयो भएको थियो नि फाउन्टेन। त्यो फाउन्टेन त्यो होटेलको त्यहाँ रोक्थ्यो यता है यता है अहिले चढ्दाखेरि नि हामी यहाँ चढ्नु चढ्नुपर्छ जस्तो लाग्यो। यहीँ राखिरहेको छ देखेन त्यहाँ सो जतिजना पनि तपाईँहरू आउनु भएर हेरिरहनु भएको छ इजरायलमा हुने चाहिँ होइन याद गर्नु अहिले चाहिँ याम जाने यो टाखाना चाहिँ चेन्ज भएको रहेछ होइन चढ्ने पनि चेन्ज भएको रहेछ है। सो तपाईँहरूले याद गर्नुहोस् आउँदाखेरि हामीलाई पनि थाहा थिएन आज थाहा भयो। एउटा चादर ल्याएको हो त चादरमा स्विमिङ गर्नु पाउँदैन कि होइन त्यो राति ए हो राति एरिया हामीले चाहिँ अब यहाँनिर चियर रेन्ट लिनु भनेको थियो है। तर अब अफसोस किनभने अहिले चाहिँ यहाँनिर रुल्स बनाइदिएको छ कि यहाँ लाइनदेखि उता चाहिँ जानु नपाउने। सो हामीलाई चाहिँ अलिक त्यो छेउमै चाहिएको थियो। सो हामीले चाहिँ लिएन किनभने अब यहाँ राखेर के उता बस्नु है होइन यहाँसम्म चाहिँ पाउँछ अरे क्या त्यो लाइनसम्म चाहिँ। बडी हेर्नु यहाँ कस्तो बडी दामी छ यहाँ हाम्रो बडी बिल्डर होइन अर्को आमा हेर्दै अन्त हाम्रो सबैको बडी एउटैमा छ। सो अब हामी खेल्ने है याम चाहिँ यहाँनिर हो बिच। सो बिच चाहिँ हामी खेल्ने अब बिच चाहिँ यहाँनिर हो होइन। यो बाटल्याममा दामी हुन्छ यहाँनिर मैला छैन क्या यहाँ पनि त यतिको त सफा हो हाम्रो त हेरेर एकदमै चिसो है घाममा दामी। म त बेसी उता जाँदिनँ म त पस्दै आँटेन है तपाईँ पस्दै
मजा आयो है त मजा आयो मजा आयो अब चाहिँ हामी फर्किने एकदमै थाक्यो रातभरि पनि ढिलो सुतेको हिँडेको है तर एउटा रिफ्रेसमेन्ट भन्ने मजा आयो तपाईँहरूले ड्रोन सट पनि हेर्नुभयो होला है मलाई जस्तो ड्रोन ट्राई गर्नु मन थियो त्यो एकछिनको लागि मात्रै आएको र यो भ्लग पनि एकदमै छोटो हुनेछ है आजको किनभने एकदमै टायर्ड छ अनि अब हामी घर फर्केर खानासाना खाएर चाहिँ हामी फेरि काममा जान्छौँ So those who are watching, don't forget to like, share and subscribe. EDS Vlogs. So आजको लागि चाहिँ यति नै है आज छोटो ब्लग हैन मजा आयो हैन अनुप दा सो तपाईहरुले पनि हेर्नु भयो आज एकदम बेसी बोलिन किनभने एकदमै थाकिरहेको छ हिजो है अब यस्तो काम गरेको सो आजको लागि चाहिँ यति नै किप वाचिङ है EDS Vlogs है के हालौँ भनेको थियो अहिले के कामले गर्दा पनि बिजी भएर त्यस्तो बनाउनु भएको छैन सायद नेक्स्ट महिनादेखि चाहिँ एकदम कन्टिन्यू आउँछ होला भिडियोहरू सो टिल देन है किप वाचिङ EDS Vlogs डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब है सो दिस मच फर टुडे अन्टिल नेक्स्ट टाइम